सहितं कृष्णं नित्यं वृन्दावने स्थितं कुर्वन्तं रासक्रीडां च प्रणमामि मुहुर्मुहुः। येषां कृतिभिवासतां सुखकरी भाति प्रभावज्ज्वला येषां सच्चरितं तपस्फुट चमत्कारोन्नतं भासितं कृष्णा प्रेम सुधा पितान निपुणान् श्रीदेवचन्द्राभिधान् शाश्वानौमि महितले रविसमान् प्रेमालयान् सद्गुरून्। अज्ञान प्रभवं तमसरति नो यत्सन्निधानं क्वचिन् माया मोह निशावसान विधये यो भानुतुल्यो भवत्। वन्दे कल्पतरो समान सुषमं विद्यावतं मन्दिरम् कृष्णा प्रेम रहस्य पर्वत गुहं श्री प्राणनाथं प्रभुम्। यद्भूमौ खलु कृष्ण दर्शनम् अभूत् श्रीदेवचन्द्राय वै येष्यां तारतमाख्यमन्त्र सुलभम् श्री प्राणनाथाय च। यत्र श्री यमुना नदी सुपयसा तीर्थी भवन्तो जना दृश्यन्ते भुवि सा हि नूतनपुरी कुर्यात् सदा नः शिवम्। दृश्यन्ते भुवि सा हि नूतनपुरी कुर्यात् सदा नः शिवम्। प्रातपर सच्चिदानंद घन अनादि क्षरातीत धामधनी श्री कृष्ण जी को युगल चरण कमल में प्रेम प्रणाम गर्दै आज श्रीमद् वितक चर्चा कथा को 10औं दिन को यो प्रातःकालीन समय में हामी उपस्थित भइसकेका छौं। दिन प्रतिदिन फेसबुक लाइभ को माध्यम द्वारा यसै समय हामीले श्रीमद् वितक चर्चा श्रवण गर्ने अनि गराउने कार्यमा हामी सरिक हुँदैछौँ। यो पुरै श्रावण महिनाभरि यस्तै व्रत एउटा नियम प्रण र उसमा हामी एक प्रकारको साधनामा बाँधिएका छौँ। यो हाम्रो आत्मसाधना हो। हरेक वर्ष श्रावण महिनामा निजानन्द स्वामी सद्गुरु देवचन्द्र जी महाराज महामती स्वामी श्री प्राणनाथ जी को जीवन चरित्रलाई श्रवण गर्दै गर्दै आफ्नो आत्मालाई परमात्मातिर लैजाने परमात्मामा लीन गराउने साधनामा हामी लागिरहेका छौं। यसै अन्तर्गत हिजोको प्रसंग धनी श्री देवचन्द्र जी महाराज को कच्छ यात्रा पिताजीको साथमा 13 वर्षको उमेरमा त्यो कच्छको रमझम शहरको रमझम त्यहाँका आकर्षण महल मन्दिर त्यहाँको शहरी चकाचौँधले आकर्षित भएर बालक देवचन्द्र जी को मन संसारतिर फर्कियोस् व्यवहारतिर फर्कियोस् यो वैराग्यबाट हटोस् भन्ने भावनाले पिताजीले शहर घुम्न लिएर जानुभएको। तर शहरमा जाँदा देवचन्द्र जी को मनमा मन्दिर त्यहाँका मठहरू गुरु आश्रमहरू गुरुकुलहरू सन्तजनहरू साधु सन्त उहाँहरूको सत्संग जहाँ जहाँ कथा चर्चा भइरहेको छ त्यहाँ आकर्षित भएर जान खोज्नुहुन्छ। बिल्कुल झन विपरीत भयो।
देवचन्द्रजी महाराज कक्षमै रहन चाहनुहुन्थ्यो, भोजमै रहन चाहनुहुन्थ्यो, तर पिताजीको साथमा जानुभएको कारणले पिताजीको साथमा फर्केर आउनुभयो। फर्केर आएपछि घरमा एक पल पनि मन लाग्दैन, घरमा कुनै कार्यमा मन लाग्दैन। 5 वर्षको उमेरदेखि यही जिज्ञासा छ, म को हुँ, कहाँबाट आएको हुँ, मैं कौन, कहाँ थी आया, कहाँ मेरो भरतार, यही नै इच्छा छ। सबैको भित्री एउटा आत्माको जुन खोज छ, सबैलाई एउटा प्रश्न उत्पन्न हुने गर्दछ कहिलेकाहीँ कि वास्तवमा म को हो, म भनेर हामीले पनि विचार गर्नुपर्ने अवस्था छ। म भन्ने चिज के हो, कुन वस्तुले मलाई म भनिरहेर सम्बोधन गरिरहेको छु मैले, मलाई म भनेर? के त्यो म शरीर हो, के त्यो म आँखा हो, के नाक हो, के कान हो? म चाहिँ कहाँनिर छ भनेर कसैले प्रश्न गर्नुभयो भने कहाँनिर मैले मलाई देखाउने हो, यो शरीरको कुन भागमा मैले मलाई देखाउने हो? त कहीँ पनि मलाई मैले भेट्दिनँ, यो शरीरमा मैले मलाई भेट्दिनँ, किनकि यो शरीर म होइन। यदि यो म हुँ भनेर यहाँ देखाइन्छ भने यो त नाक हो, यो के त म भनेर आफ्नो फोटो देखाइन्छ भने यो त तपाईँको मुखमण्डल हो, यो सम्पूर्ण शरीर हो। त्यो म कहाँ छ? कहिलेकाहीँ हामीले मनलाई म भन्ठानेका छौँ, होइन? मन लागेको ठाउँमा म जान्छु भन्छौँ नि, त्यहाँ जहाँ मन लाग्यो त्यहाँ जान्छु भन्नु, त्यहाँ मनलाई म भन्ठानेको छौँ। हामीले मन मानेका छौँ, मनलाई म मानेका छौँ, होइन? म यो खाँदिनँ, म यो गर्दिनँ, म यो जाँदिनँ, मनको बसमा। अनि यो मन कहिलेकाहीँ त मलाई यो एकदम मिठो लाग्छ भनेर भन्छौँ, कहिलेकाहीँ जिब्रोलाई, इन्द्रियलाई म मानेका हुन्छौँ। जसलाई जुन चिज अति मिठो लाग्दछ त्यो चिज प्रति एकदम मरिहत्ते गरेर लागि पर्दछ भने त्यति बेला त्यो म जिब्रोमा आएर बसेको छ। त्यो जिब्रोलाई कहिलेकाहीँ म भन्ठान्छौँ हामी, इन्द्रियलाई म भन्ठान्छौँ, कहिले मनलाई म भन्ठान्छौँ, कुनै कार्य निश्चितता कहिलेकाहीँ बुद्धिलाई म भन्ने गर्दछौँ। वास्तवमा मन पनि म होइन, बुद्धि पनि म होइन, चित्त पनि म होइन, म एउटा शाश्वत आत्मा हो। त्यही आत्माको परिचय गर्नु आवश्यक छ, आत्माको खोजी गर्नु आवश्यक छ। जहाँ आत्मा त्यही परमात्मा। त देवचन्द्रजी महाराजको यही खोजी छ। त यो खोजीको, यो प्यासको कारणले गर्दा उहाँ म कहिले घर छोडौँ, कहिले घर छोडौँ, कसरी हुन्छ कहिले अलग हौँ। माता पिता चाहनुहुन्छ छोरा कमसे कम यति धेरै वैरागी त नबनोस्, किनकि एक्लो मात्र छोरा, एक्लो छोरा, एक्लो सन्तान, त्यो पनि वैरागी भइदिएर गृह त्याग गरेर माता पिता सबै त्यागेर सन्यासी भइदियो भने हामी कसको सहारामा बस्छौँ भन्ने भावना माता पिताको छ। स्वाभाविक पनि हो, किनकि सारा संसारका माता पिता त यही चाहन्छन्, सन्तानले सुख देला, सन्तानले वृद्ध अवस्थामा हेर्ला, स्याहार गर्ला भन्ने सबैको यही नै चाहना हुन्छ। तर देवचन्द्रजी महाराजको विचार भने माता पिता, घर संसार, यो त सबै जन्म जन्ममा हामीले गरेर आएको। जस्तो अहिले यहाँ माता पिता कुमारबाई मतो मेहताको रूपमा हुन्छ, यस्ता कयौं माता पिता मेरो भइसक्यो होला। जन्म जन्मान्तरमा यो जीवले कति माता पिता बनायो होला, कति पशु पंक्षीलाई पनि हामीले माता पिता बनायौँ होला। हामी आफै पशु पंक्षी भएर कति जन्म लिइसक्यौँ होला। तर अब यो मानव जन्म मिलेको छ, मैले वास्तविक मेरो परिचय, मेरो घर, मेरो वास्तविक सम्बन्धी को उसको खोजी गर्नु पर्दछ भन्ने भावनाले प्रेरित भएर उहाँको त्यो आध्यात्मिक खोज म अझ तीव्रै छाउँदै जान्छ। अनि घरमा बिल्कुल मन लाग्दैन। पूछत फिरे परदेश में कहाँ है परमेश्वर,
जिन सबको पैदा किया सो कहाँ है सब ऊपर। पूछत फिरे परदेश में, परदेशमा गाउँ अल्लो गाउँ पल्लो गाउँ दायाँ बायाँ जहाँ जानुहुन्छ खोज्दै हुनुहुन्छ। परदेश भनेको फेरि यो गाउँबाट अर्को गाउँ, पर गाउँमा अर्को गाउँमा, आसपासका गाउँहरू जति नजिक छन् त्यहाँ कोही जानकार होला, कोही पण्डित होलान्, वास्तव त कोही ज्ञानीजन पनि आएका होलान्। उहाँहरूसँग खोज्दै हिँड्नुहुन्छ कहाँ है त्यो परमेश्वर, कहाँ परमेश्वर कहाँ छ। परको सबैको ईश्वरको पनि ईश्वरको कहाँ छ। सर्वेश्वर ईश्वरे कृष्ण, सब ईश्वरका पनि ईश्वर कहाँ छ, परम ईश्वर कहाँ छ। जिन सबको पैदा किया सो कहाँ है सब ऊपर। जसले सबलाई पैदा गरेको छ, सबको सृष्टिको कारणहार छ, सृष्टिको हेतु छ, मूल कारण जसको इच्छाबाट यो सृष्टि भएको छ, सबका सृष्टिका कारण स्वरूप परमात्मा कहाँ बस्नुहुन्छ, यो जिज्ञासा चाहिएको छ। अनि यही त ब्रह्मात्माको लक्षणहरू हैन। मोमिन खोजे आपको और अपने और खोजे अपनो घर। आफ्नै आफैलाई खोज्दछ अनि म कहाँबाट आएको हुँ, मेरो घर कहाँ हो त्यो खोज्दछ। खोजिने यो प्रथम साधना हो। साधकहरूको लागि खोजी गर्नु पर्दछ। हरेक व्यवहारमा खोजी, परमात्माको खोजी व्यवहारबाट पनि खोजी हुन्छ। हरेक शब्दमा खोजी, हरेक पुस्तकमा खोजी, हरेक साधनमा खोजी। खोजत खोजत सतगुरु पाइए, सतगुरु संग करता। खोजी खोज्दा गर्दा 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 खोजी गर्ने खोजीकारले बल्ल त्यो परमात्मालाई पाउँदछ। नखोजिकन परमात्मा तत्व पाउन मुस्किल छ, आत्म तत्वलाई जान्न मुस्किल छ। अनि यो खोज्ने क्रममा देवचन्द्रजी महाराजले बताउने गर्नुहुन्छ। कसै कसैले भनिदिन्छन्, कसैले भन्छन्, कोही कहे वह घट घट है, घट घट है व्यापक संसार। कतिले भन्ने गर्छन् हो परमात्मा त अरे घट घटमा छ। घट भनेको घडा, हेर्नुहोस् है, घट भनेको माटोको घडा। अनि यो शरीर पनि घट हो, यो पनि एउटा माटोकै घडा हो। एक दिन भ्याट्ट फुट्छ, सक्यो कहानी। यो पानीको घडा हो। यो वर्षायाममा आकाशबाट परेको पानी बलेसीबाट खस्दाखेरि बलेसीमा पानीको फोका उठ्छ नि, हो त्यस्तै हाम्रो जिन्दगी त्यस्तै घडा हो। पुरो हामीले बनाएको, कुमारले बनाएको माटोको घडा त बलियो छ, तर यो जीवन त्यति पनि बलियो छैन। यो क्षणिक छ, एकदम क्षणिक। पानीको परपोटा जस्तो, पानीको फोका जस्तो, बस पढ्यो उठ्यो फाक फुट्यो गयो। यस्तो जीवन छ। यो घडा हो, यो माटोको घडा हो। अनि कसैले भने घट घट भनेको प्रत्येक घट प्रत्येक हृदयमा, प्रत्येक मानव हृदयमा, प्रत्येक प्राणीको हृदयमा, प्रत्येक शरीरमा आत्मा रूपले विराजमान छ। त्यो परमेश्वर बन्दे है व्यापक संसार। सबै आत्मा ब्रह्म, सबै आत्मा जति पनि सब ब्रह्म स्वरूप हो भनेर भने। अनि अर्कोले भने सर्वव्यापमा, जगतमा व्याप्त छ, संसारमा फैलेको छ, सर्व खलविदम ब्रह्म भनेर भने। जब यस्ता कुराहरू सुनेपछि बालक देवचन्द्रजीको मनमा यो निश्चय भयो। तब जान्या वह निकट यही ग्रहों मैं सार। त्यो परमात्मा जब यस्तो निकट हुनुहुन्छ भने म यसै सारलाई ग्रहण गरेर अगाडि बढ्छु, यही सूत्रलाई धारण गर्छु। उहाँ मेरो घटघटमा पनि हुनुहुन्छ अनि जगतमा व्याप्त रूपले हुनुहुन्छ। यसैले म आधार मान्दछु अनि खोजी गर्दछु, मन्थन गर्दछु। हिजोको प्रसङ्ग पनि मैले यहाँ उद्धृत गरेको थिएँ कि दुधमा मक्खन छ, घिउ छ, तर दुधमा देखिँदैन नि। त्यो दुधको स्निग्ध, त्यसलाई मन्थन गरेर नौनी निकालेर त्यसलाई तापित गरेपछि मात्र त्यस्तो स्निग्ध पाइन्छ। तब त्यहाँ बाती बल्न सक्छ, त्यस घृतमा भिजाएको बाती। नत्र त कहाँ बल्छ, दुधमा बाती बल्दैन। त्यस्तै
हो आत्मा यस शरीरमा घटमा परमात्माको वास छ अनि जगतमा पनि व्याप्त छ। तर साधकले साधना गरेर मन्थन गरेर त्यसलाई निकाल्नु पर्दछ, प्रकट गर्नु पर्दछ। कोई कहे घट घट है व्यापक संसार, तब जान्या वह निकट, यही ग्रहौं मैं सार, यही सारलाई म ग्रहण गर्दछु भनेर देवचन्द्रजी महाराजले जब मेरो घटमा हुनुहुन्छ, मेरो हृदयमा यतै हुनुहुन्छ अनि जब मेरो आसपास जहाँ पनि हुनुहुन्छ भने म किन दर्शन पाउँदिनँ, किन प्रकट गर्दिनँ, किन उहाँलाई जान्दिनँ, म अब यही सारलाई ग्रहण गरेर अगाडि बढ्छु र प्रकट गरेर छाड्छु भन्ने खालको जिज्ञासा हुन थाल्यो। यस्तो खालको विचार आयो अनि दृढ निश्चय गर्न थाल्नुभयो। एक देहुरा तहाँ रहे ताम मूर्ति पिंगल श्याम, आगे वहाँ विराजते दै प्रदक्षिणा उस ठाम। मानवहरूले देवचन्द्रजी महाराजले जहाँ जहाँ जिज्ञासा राख्न जानुहुन्थ्यो नि, जसले जति पाउनु भएको छ त्यति नै त दिनुहुन्छ नि हैन। सो देता ही बोलिया जहाँ लो गया चल्ला। जसले जति अनुभव गर्नुभएको छ त्यति बताइदिनु भयो अनि उहाँले त्यसैलाई सार मान्नु भयो होइन भनेर त्यसलाई दुत्कार्नु पनि भएन, कति स्वीकार गर्नुभयो। हेर्नुहोस् त यहाँ स्वीकार्नु सबैभन्दा ठुलो गुण हो। अनि स्वीकारेर त्यसलाई प्राप्त गर्ने, त्यसलाई कसरी हुन्छ आत्मसात गर्दै लगेर अनि आफ्नो सफलतामा पुग्ने, यो आफ्नो गुण हो। कहिले हामीलाई यस्तो लाग्दछ हामी स्वीकार्ने बानी हाम्रो हराइसकेको छ। हरेक चिजलाई स्वीकार्नलाई हामीलाई लाग्दैन। हामी एउटा पूर्वग्राहीले ग्रसित भएर मेरो गुरुको 12 टका भने चाहिँ मैले भनेकै र मैले सोचेकै चाहिँ हुनुपर्छ। हामी सिक्न पनि गुरु कहाँ जान्छौँ नि, तब गुरुजीले मैले जानेको कुरा नै बताइदिए, गुरुजी वाह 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 भने जस्तो हामी गुरुजीको प्रशंसा गर्छौँ। तर मभन्दा फरक मत गुरुजीबाट प्रकट भयो भने यस्तो लाग्दछ चित्त बुझ्दैन अनि गुरुजीप्रति नै प्रश्न गर्ने गर्दछ। तर देवचन्द्रजीको मनमा त्यस्तो होइन। जहाँ जानुहुन्छ जे ज्ञान पाउनु भएको हुन्छ त्यसलाई स्वीकार गर्नुहुन्छ अनि त्यसलाई आफ्नो तरिकाले मन्थन गरेर त्यसलाई आधार बनाएर अगाडि बढ्ने प्रयत्न गर्नुहुन्छ। यही प्रयत्न अन्तर्गत एउटा मन्दिर थियो। त्यो मन्दिरमा टेढा मेढा सामले सुरत भएका श्री कृष्णजीको मूर्ति थियो। अनि त्यो मूर्तिको अगाडि गएर, त्यो मन्दिरको अगाडि गएर देवचन्द्रजी महाराज विराजमान गर्नुहुन्थ्यो अनि परिक्रमा गर्ने गर्नुहुन्थ्यो। नित्य परिक्रमा गर्दा गर्दा यस्तो गर्नुहुन्थ्यो कि 1 प्रहरसम्म परिक्रमा गर्ने गर्नुहुन्थ्यो। परिक्रमाको धेरै महिमा छ। एक देहुरा तहाँ रहे तामे मूर्ति पिंगल श्याम, आगे वहाँ विराजते दै प्रदक्षिणा इस ठाम उस ठाम। त्यो ठाउँमा, त्यो जगह, त्यो स्थानमा परिक्रमा गर्ने गर्नुहुन्थ्यो। देत परिक्रमा कर्म सब छूटे, यह सुख पंचम निसति न लूटे। परिक्रमा गर्दा पंचम सखी भन्ने गर्नुहुन्छ, पंचम दास भन्ने गर्नुहुन्छ कि सर्व कर्म बन्धनहरू छुट्ने छन्। हाम्रा कर्म बन्धन हुन्छ, कर्मले गरिएका बन्धनहरू पनि हुने गर्दछ। प्रारब्धमा गरिएका कर्मका बन्धनहरू, प्रारब्ध भनेको पहिलेदेखि हामीले जन्म जन्ममा कुन कुन जन्म लियो त्यसमा सबै गरिएका कर्म फलहरू अहिले हामीले भोग्नु परिरहेको हुन्छ। त्यसको संस्कार हाम्रो जीवनमा सँगसँगै आइरहेको छ यहाँ र हामीलाई त्यसले असर गरिरहेको हुन्छ। यदि त्यसलाई घटाउनु छ, त्यसलाई घटाउनु छ, त्यसलाई घटाउँदै लगेर निर्मल हुँदै जानु छ भने परमात्मालाई मध्यमा राखेर परिक्रमा गर्ने गर्नुपर्दछ। दाहिने परिक्रमा गर्दा जहिले पनि हामी दाहिने तर्फबाट गर्छौँ हैन, दाहिने घुम्दै परिक्रमा गर्छौँ। दाहिनेलाई राइट वे भनिन्छ अङ्ग्रेजीमा हैन, दाहिनेपट्टिको बाटो भनेर हो। जहिले पनि जीवनमा परमात्मा, जीवनको केन्द्र बिन्दुमा, सेन्टरमा परमात्मालाई, श्री राज श्री कृष्ण परमात्मालाई, सत्य सच्चिदानन्द घन परमात्मालाई राखौं अनि हृदयमा श्री कृष्णजीको लागि जीवनको केन्द्र भनेको मध्य स्थान हृदय यहाँ राखेर
अनि जहिले पनि सत्मार्गमा, राइट, जहाँ तिम्रो अधिकारले दिएको छ, राइट भनेको अधिकार पनि हुन्छ, दाहिने पनि हुन्छ, जहाँ तिम्रोलाई बताइएको छ, शास्त्रले अधिकार दिएको छ, वितकले अधिकार दिएको छ, वाणीले अधिकार दिएको छ, त्यो बाटोमा हिँड। जहाँ निषेध गरिएको छ, अधिकार दिएको छैन, त्यहाँ नहिँड। पञ्चवस्तुको निषेध गरिएको छ, त्यता हेर्दै नहेर, अनि तिमीलाई जहाँनिर निर्देशन गरिएको छ त्यो बाटो जाऊ। सदैव जहिले पनि राइट वेबाट जाने कोसिस गर। यो परिक्रमाको अर्थ हो। मध्यमा परमात्मा हुनुहुन्छ, दाहिने वरपर घुम्नुलाई हामीले परिक्रमा मानेका छौँ। देत परिक्रमा कर्म सब छुटे, यह सुख पञ्चम निस दिन लुटे। पञ्चम सखी भन्नुहुन्छ जसले यस्तो परिक्रमा गर्ने गर्दछ। हरेक पाइला पाइला यदि हाम्रा हरेक पाइला पाइला परिक्रमामा परिवर्तन हुन सक्छन् यदि हाम्रो हृदयमा परमात्मा विराजमान बनाउन सक्यौँ भने, हामीले परमात्माको चिन्तन गर्दै, परमात्माको नाम लिँदै जहाँ पनि यदि हिँड्छौँ भने हाम्रो भिडाइ, हाम्रो मर्निङ वाक पनि परिक्रमा हुने गर्दछ। अहिले धेरैजना मर्निङ वाक गर्ने गर्नुहुन्छ। मर्निङ वाक गरेर स्वस्थ रहने कोसिस गर्नुहुन्छ, योगाभ्यासद्वारा स्वस्थ रहने गर्नुहुन्छ। त त्यो मर्निङ वाक जाँदा पनि परमात्माको नाम जप्दै जानु, परमात्माको नाम लिँदै कसरत गर्नु, व्यायाम गर्नु, परमात्माको नाममा ध्यान लगाएर योगासनहरू गर्नु, यो पनि परिक्रमा हुने गर्दछ। किनकि हरेक पलमा परमात्मा तपाईँको हृदयमा विराजमान हुनुभएको आवाज हुनुपर्दछ। परमात्मा हृदयमा विराजमान हुनुभएको जब आवाज हुन्छ, अनि जहाँ गए पनि तपाईँको परिक्रमा हुने गर्दछ। जे काम गर्नुहुन्छ त्यो काम हुँदैन, कार्य हुँदैन, त्यो कर्म हुँदैन, त्यो पूजा हुन्छ। जे पान गर्नुहुन्छ त्यो पान गर्ने चिज त्यो प्रसाद बन्दछ। यसरी देवचन्द्रजी महाराज मन्दिरमा गएर परिक्रमा गर्ने गर्नुहुन्थ्यो। यानी कानी च पापनि जन्मान्तरे कृतानि च तानि सर्वाणि नश्यन्ति प्रदक्षिणा पदे पदे। यानी कानी च पापानि, बहुवचन, जाने नजाने अनजानेमा हामीद्वारा भएका पापहरू छन् भने पनि हुन सक्छ हामीले नजानेर अनजानमा पनि हामीबाट स्वतः भइरहेको पाप हुन सक्छन्। जस्तै हामी हिँड्दा कतै हामीद्वारा किटा फटेङ्ग्रा आदिहरू पनि हामीले चाहेर होइन, अनजानमै मरिरहेका हुन सक्छन्। कहिलेकाहीँ त हामीले परमात्माको आरती गर्दा दियो बाल्दछौँ, दियो बालेर आरती घुम्दै त्यहाँ आएर भुसुना आदि पतङ्गहरू आएर पर्ने गरेर अनि जाने गर्दछन्। त त्यो पनि हामीले उहाँ ती पतङ्गहरूलाई मार्नको लागि त आगो बालेको होइन, त्यो दियो बालेको होइन, हामीले त परमात्माको सेवा पूजा गर्नको लागि, आरती गर्नको लागि बालिएको हो। तर आएर पर्छन् अनि जान्छन् पनि। हो, यो पनि त एउटा पापै हो। मेरो कारणले, मेरो कर्मको कारणले अरू कसैले ध्यान गुमाइरहेको छ, यहाँ पाप हुन्छ अनजानमा। यो अप्रोक्ष पाप हो। तर यसको पनि सावधान शास्त्रले बताएका छन्। यानी कानी च पापानि, जाने अनजानमा नचाहँदा नचाहँदै भएका पापहरू छन् भने पाप गर्दै जाने होइन, प्रायश्चित पनि गर्नु पर्दछ। प्रायश्चित पनि गर्नुपर्दछ। तानि सर्वाणि नश्यन्ति, प्रत्यक्ष त्यो प्रायश्चित गरेर प्रदक्षिणा गर्ने गर्यो भने तानि सर्वाणि, सब प्रकारका त्यस्ता पापहरू नाश हुनेछन्। नश्यन्ति, नाश हुनेछन्। प्रदक्षिणा पदे पदे, एक एक पदमा, एक एक पाइला पाइलामा, परिक्रमाका पाइला पाइलामा त्यस्ता पापहरू क्षीण हुँदै जान्छन्, नाश हुँदै जान्छन्। अनि देवचन्द्रजी महाराज परिक्रमा गर्ने बिहान प्रथम प्रहर रात्रि बाँकी रहँदै बाल्य अवस्थादेखि नै उठ्ने गर्नुहुन्थ्यो। बेलुका धेरै ढिलोसम्म उहाँ बस्नुहुन्न थियो होइन। साँझको सन्ध्या बन्दन सकेर भोजन त पहिल्यै साँझ
हुनुभन्दा पहिले सूर्य रहँदै भोजन गर्ने चलन हुन्छ। अनि सन्ध्या वन्दन सकिसकेपछि प्रथम प्रहर भित्रै 6 बजेदेखि 9 बजेको समय हुन्छ रात्रिको प्रथम प्रहर। यो प्रथम प्रहर भित्रै सुतिसक्नुहुन्थ्यो, सुतिसक्नु पर्दछ हामीले पनि। तर अहिले धेरै व्यस्त हुन्छ हामी, कहिलेकाहीँ 12-1 बजेसम्म हामी मोबाइलमै व्यस्त हुन्छौँ। म पनि हुन्छु, त्यसैले भन्छु। अनि 12-1 बजेसम्म व्यस्त भएपछि बिहान कहाँ प्रथम प्रहरमै उठिन्छ हैन? रात 1 प्रहर बाँकी रहँदै कसरी उठ्न सकिन्छ? रात्रि 1 प्रहर बाँकी रहँदै भनेको 3 बजे नै, चौथो प्रहरमै उठ्न सकिँदैन रात्रिको चौथो प्रहरमा। तर देवचन्द्रजी महाराज चौथो प्रहर हैन, 1 घडी 1 प्रहर बाँकी रहँदै बिहान प्रातःकालमा उठ्ने गर्नुहुन्थ्यो। अनि उठेर लोटा लिएर अनि जाने गर्नुहुन्थ्यो। शुद्ध आकार गरेर शौच क्रिया आदि गरेर स्नान गरेर फर्केर आउने गर्नुहुन्थ्यो। लै लोटा घर से चले दंत धावन के काज, शुद्ध आकर करके फिरे आवे न मन में लाज। लोटा लिएर जाने, दन्त धावन गर्ने, स्नान गर्ने अनि शुद्ध शौच क्रियाहरूद्वारा शुद्ध गरेर शुद्ध भएर आउने गर्नुहुन्थ्यो। यसमा कुनै प्रकारको लाज लाग्दैन। देवचन्द्रजी महाराज यो नित्य कर्म हो। नित्य कर्म सबैले गर्नुपर्छ। शरीरको शुद्धतालाई बडा ख्याल राख्नु पर्दछ। दिन प्रतिदिन नआउने अनि जतिचोटि बाहिर गयो त्यतिचोटि स्नान गर्ने हाम्रो परम्परा छ हैन? जतिचोटि शौच क्रियाको लागि गइन्छ त्यतिचोटि स्नान गर्नुपर्दछ। साबुन पानीले हात धुने मात्र होइन, पुरा शरीरै धुने हाम्रो नियम छ। हामी निजानन्द सम्प्रदाय श्री कृष्ण प्रणामी धर्मका अनुयायी जो सच्चा अनुयायी हुनुहुन्छ, उहाँहरू सबैले यो नियम पालन गर्नुभएको हुन्छ। अनि त्यो शौचक्रिया गर्न जाँदा लगाइएका कपडाहरू त्यो लगाएर जताततै खानु भोजन आदि आदिमा त्यो हिँड्नु न, त्यो कपडा यदि छ लगाइएरै गइएको छ भने त्यो कपडालाई तुरन्त खोलेर फ्याँकेर अर्को कपडा लगाउनुहुन्छ अनि त्यो धोएर सुकाउनुहुन्छ। शौचक्रियामा जाँदा लगाइएका कपडाहरू अरू बेला लगाउनु हुँदैन शौचक्रिया बाहिर, किनकि त्यो कपडा लगाएर कुनै पनि कार्य गर्नु त्यहाँ कीटाणुहरू आएका हुन्छन्, त्यहाँ भाइरस आएको हुन्छ, त्यहाँ ब्याक्टेरिया लागेको हुन्छ। त्यो ब्याक्टेरिया भाइरसले फेरि अरूलाई पनि संक्रमित बनाउन सक्छ, आफै पनि संक्रमित हुन सक्छौँ। त्यस कारणले ती कपडाहरू शौचक्रिया जाँदा लगाइएका कपडा ती वस्त्रहरूलाई तुरुन्तै धोइन्छ, या त तुरुन्तै धुन भ्याइएन भने त्यसलाई भिजाएर राखेर अर्को धोएर राखेको सफा वस्त्र धारण गरेर लगाइन्छ। यो हाम्रो नियम हो, हामी सबैले यो गरिरहेका छौँ र यो गर्नु पर्दछ। यसो गर्ने हुनाले यस्तो गर्दा कोरोना जस्तो महामारीबाट पनि सजिलै बच्न सकिन्छ। जतिचोटि बाहिर जानुहोस् त्यतिचोटि यी वस्त्रहरू सहित सफा गर्नुहोस्, साबुन पानीले देह शरीर धुनुहोस्, हात धुनुहोस् जतिचोटि। त यो देवचन्द्रजी महाराजले नित्य गरिरहनु भएको छ। नित्य यो सेवा गरिरहनु भएको छ। लै लोटा घर से चले दंत धवन के काज, शुद्ध आकार करके फेरे आवे न मन में लाज। यस्तो गर्नमा मनमा अलिकति पनि उहाँलाई लाज लाग्दैन। अनि नित्य त प्रदक्षिणा देवे 1 प्रहर यति गरेर आउनुभयो। अनि माताजी त आफ्नो समयमा पूजा गर्न जानुहुन्छ। अब माताजी जानुभन्दा पहिले 1 प्रहरसम्म नुहाई धुवाई गरेर आउनुभयो। आएर 3 घण्टाको समय, 1 प्रहर भनेको 3 घण्टाको समयसम्म प्रदक्षिणा परिक्रमा गर्ने गर्नुहुन्छ। परिक्रमा, नित्य परिक्रमा। नित्यायित प्रदक्षिणा देवे 1 प्रहर, नित्य परिक्रमा हुन्छ। 1 प्रहरसम्म सधैँ कहिले टुटेन। आज म जान्न, आज मलाई अल्छी लागेछ, बिहान उठ्दिन, होइन। जहिले पनि उहाँले यो गरिरहनु भएको छ। फेर दण्डवत करते मेहनत करे अति जोर, फेरि दण्डवत प्रणाम गर्ने गर्नुहुन्छ। परिक्रमा गर्नु 1 प्रहर 3 घण्टासम्म, तत्पश्चात फेरि दण्डवत प्रणाम गर्नु। दण्डवत भनेको दण्ड जस्तै अष्टाङ्ग प्रणाम,
हैन, शरीरका 8वटा अङ्ग जब दण्ड जस्तो सम्पूर्ण शरीरले प्रणाम गर्दै उठ्दै फेरि पुरै साष्टाङ्ग प्रणाम गर्दै फेरि उठ्दै यसरी पनि परिक्रमा गर्ने गर्नुहुन्छ। अति मेहनत गर्नुहुन्छ, अति जोरले मेहनत गर्नुहुन्छ। फिर दंडवत करते मेहनत करे अति जोरा, उस देश में साधु संत आवत नहीं कोये, जल कसनी देख के त काहु नाव न होए। त्यो देशमा साधु सन्त कोही पनि आउनुहुन्न थियो। किन आउनुहुन्न थियो भने त्यहाँ जलको कष्ट थियो, यानी कि जलाभाव हुने गर्दथ्यो। प्रशस्त रूपमा जल थिएन, पानीको अभाव हुने त्यो स्थान मरुभूमि रेगिस्तान जसलाई भनिन्छ, मरुभूमि प्रान्त हो। मारोड प्रान्त भनेको मरुभूमिको मरै मरु त्यो बालै बालुवाको रणभूमि हो। त्यस्तोमा पानी कम भएको कारणले साधु सन्तहरू जहाँ साधु सन्तलाई धेरै पानी चाहिन्छ। अघि मैले भने नि हाम्रो सुन्दर साथलाई एकदम धेरै पानी चाहिन्छ, नुहाइरहनु पर्छ। अनि पानी कम भएको ठाउँमा सुन्दर साथहरू बस्न रुचाउनुहुन्न। जतिचोटि बाहिर गयो त्यतिचोटि नुहाउनु पर्छ, शुद्ध हुनुपर्छ, हात मुख गोडा जे पल पलमा धोइरहनु पर्दछ। त यति धेरै पानी जहाँ छ त्यहाँ उहाँलाई ठिक हुन्छ। त साधु सन्त पनि यस्तै, उहाँले बार बार नुहाइरहनु पर्ने भएको कारणले, स्नान गरिरहनु पर्ने भएको कारणले जल कम भएको ठाउँमा साधु सन्त रुचाउनुहुन्न त्यहाँ जान, त्यहाँ रहनलाई। जानुहुन्छ तर त्यहाँ बस्ने गरी कहिले जानुहुन्न। त देवचन्द्रजी महाराज जहिले साधु सन्तहरूको सत्सङ्गको, साधु सन्तहरूको सानिध्यताको चाहना गरेर खोजिरहनुहुन्छ। खोजत सद्गुरु पाइए हैन। कतै खोज्दा खोज्दा यी साधु सन्तको रूपमा कोही त्यस्तो सद्गुरु मिल्नु होला जसले मेरो जिज्ञासा मेटाइदिएला, जसले मैले खोजेको मेरो आत्माको मूल बताइदिएला, यही चाहना छ। उस देश में साधु संत आवत नाही कोए, जल कसनी देख के त काहु को आउ न होए। कोही पनि आउन हुँदैन थियो, कोही पनि आउँदैन थियो। एक बेर म तुम्हे तसँग आए हथे, 13 वर्षको उमेरमा एकचोटि म तुम्हे तसँग कक्षा जानुभएको। त्यहाँ जाँदा त्यहाँको साधु सन्तको धेरै भिडभाड, मन्दिर अनि कथा चर्चा, मठ यी सब देख्नु भएको। कहिले म त्यहाँ जाउँ र फेरि त्यसरी नै ती साधु सन्तहरूको सङ्गतमा बसौँ, सत्सङ्ग गरौँ भन्ने भावनाले उहाँलाई भित्रबाट यो इच्छा जागिरहेको छ। बात तब की मन में रहे, मैं जाऊं कक्षा में, तहाँ जाके खोज करूं पाऊं परमेश्वर उन तीन से। त्यति धेरैको मनमा कुरा खुलिरहेको छ। म परमात्माको खोजी गर्नको लागि जाउँ। अनि त्यति बेलादेखि केही इच्छा, अनि एक त घरमा अलिकति पनि मन लाग्दैन। मन नलागेपछि घरमा केही न केही त भइहाल्छ, खटपट हुन थाल्यो। हाम्रो इच्छा एकातिर छ अनि माता पिताको इच्छा अर्कोतिर छ। छोरा छोरीको इच्छा बुझ्नु छैन, उहाँको रुचि बुझ्नु छैन। माता पिताको ठुलो गल्ती हुन्छ। फेरि छोरा छोरी जन्मायो, दुःख गर्यो, हुर्कायो, पढायो, लेखायो, अनि गल्ती पनि भन्नु। जन्माउनु नै, जन्माइदिनु नै सबै ठुलो सबभन्दा ठुलो पुरुषार्थ गरिदिनु होइन। जन्माउन त 84 लाख योनिमा कति माता पिताले जन्माए। त्यति गरिदिनु नै ठुलै उपकार लगाइदिएको होइन। नीतिकारहरू त भन्ने गर्नुहुन्छ, आफ्ना बालकलाई, छोरा छोरीलाई यदि सत्शिक्षादेखि, सत्य शिक्षादेखि वञ्चित राखिन्छ भने ती माता पिता सबैभन्दा ठुला शत्रु हुन् भनेको छ। सबैभन्दा ठुला शत्रु हुन् उनीहरूले। आफ्ना बालबालिकालाई सद् ज्ञानदेखि पर राख्छन् भने
त यहाँनिर त्यस्तै म कहिले परमेश्वरको खोजीलाई परमात्माको खोजीमा जाउँ, साधु सन्तलाई भेटौँ भन्ने चाहना भित्र छ। यही चिन्तन भइरहेको छ। यता भने माता पिताहरूको इच्छा अर्कै छ, छोराले संसारप्रतिको विद्या हासिल गर्दै हुन्थ्यो, व्यापार सम्हाल्दिए हुन्थ्यो, घरको काम हेरिदिए हुन्थ्यो भन्ने इच्छा छ। घरमै खटपट रहे मनमै रहे बैराग। घरमा यस्तै खटपट हुन थाल्यो, घरमा खटपट हुन थाल्यो, मनमा बैराग छ भित्रबाट हैन। अनि बाहिर घरमा खटपट हुन थाल्यो, मन नलागे, घरमा मन नलागेपछि केही न केही काम पनि बिग्रिँदै जान्छ हैन। गर्छु भने पनि त्यो काम गर्ने खोजेको काम बिग्रिन्छ, किनकि त्यहाँ मन छैन, मन त अन्तै छ। गोपीले उद्धवलाई भनेको जस्तो, हे उद्धव, मन नहीं 10-20 कसलाई कहाँ दिउँ? एउटा एक मन थियो, त्यो एउटा मनमा हामीले कृष्णलाई दिइसकेका छौँ, कृष्णलाई चढाइसकेका छौँ। अब अर्को मनै छैन, कहाँ त्यो मनलाई कहाँ योगमा लाउनु, कहाँ ध्यानमा लाउनु? मन भए पो लाउनु ध्यानमा, योगमा। एउटा मन थियो, त्यो त मैले कृष्णलाई दिइसकेँ भनेको जस्तै देवचन्द्रजीको मन यहाँ घरमा कहाँ कुन काममा लाग्नु? कुनै काममा उहाँको मन लाग्दैन। मन त गएको छ सत्सङ्गमा, खोजमा। साधु सन्तको सत्सङ्ग कहाँ पाइन्छ होला, कसरी जाउँ, कसरी कक्षा जाउँ, बार बार कक्षा चिन्तामा आइरहेको छ। अनि घरमा टेन्सन जहिले पनि, यो गरेनौ, यो गरेनौ, यो बिगारेनौ, यो गरेनौ बाबु, तिमीले तिमी त इन्जिनियरिङ बन्नुपर्ने मान्छे, तिमी त डक्टर बन्नुपर्ने मान्छे, तिमी पाइलट बन्नुपर्ने मान्छे, तिमीले यस्तो गरेर हुन्छ, भजन गाएर हुन्छ, साधु सन्तको पछि लागेर हुन्छ। गुजराततिर छोराहरू कहीँ बाबा बन्छन् कि भनेर बडा डराउँछन्। बाबा हो, बाबा भनेपछि बच्चैदेखि डराएर देखाएर राखेको हुन्छ आफ्नो बालकहरूलाई। है रड्सोमा ज्यादा रड्सो तो बाबा आउँछे, धेरै रोइसो भने बाबा आउँछन्, बाबाहरू तँलाई लिएर जान्छ, लैजासे भनेर डराउँछन्। बाबा भन्ने बित्तिकै एकदम डर राखिदिएको हुन्छ, ताकि भविष्यमा गएर त्यो बाबा नबनोस् भनेर, बाबाको छेउमै नजाओस् भनेर। पुत्र मोहले हो यो। अनि जसका छोराहरू बाबा भएका छन् नि, उहाँहरूको नाम इतिहासमा लेखेको छ। जसका छोरा छोरीहरू साधु भएका छन्, उहाँहरूका ती साधु सन्तहरूको, त्यस्ता महापुरुषहरूको नाम लिँदा माता पिताको पनि त नाम आयो नि हैन। महात्मा गान्धीको नाम लिँदा महात्मा गान्धीलाई जन्माउने माता पिताको नाम आएन। माता पुतलीबाई, पिता करमचन्द, यो आयो नि न हो। यस्तै जहाँ साधु सन्तहरूको सत्सङ्ग कसरी पाऊँ देवचन्द्रजीको मनमा छ। यता माता पिता रोक्न चाहनुहुन्छ, कतै यो साधु सन्तको संसर्गमा गएर त्यतै हराइदिने पो हो कि। तब खटपट हुन थाल्यो, घरमा खटपट हुन थाल्यो। अनि मनमा वैराग्य धारण गर्छ, मनमा वैराग्य विकास हुँदैछ। वैरागलाई बुझ्न अति चिन्तन गर्नुपर्नेछ। वैराग भनेर वैराग सजिलै आउँदैन। वैराग संसार प्रति वैर भाव जसलाई जागृत हुने गर्दछ। संसार प्रति, शरीर प्रति, शारीरिक आकर्षण प्रति, संसारको चकाचौध जिन्दगी प्रति, यो रहनसहन प्रतिको वैर भाव, वैरपना, बैरीपना नेपालीमा भन्नु पर्दा बैरीवत, बैरी जस्ता देखिनु पर्दछ। अनि राग भनेको लगाव, प्रेम, जुडाव, योग, राग हो। त राग चाहिँ परमात्मा प्रति हुनु पर्दछ, सत्संग प्रति हुनु पर्दछ, सत्य प्रति हुनु पर्दछ, असत्य प्रति वैर भाव हुनु पर्दछ। अनि सत्य प्रति राग भाव हुनु पर्दछ, परमात्मा प्रति, संसार प्रति वैर भाव, अनि परमात्मा प्रति राग भाव, परमधाम प्रति राग भाव। राग भनेको आकर्षण हुनु, त्यहाँ खिचिनु, तानिनु, हैन, लय हुनु, लीन हुनु, यो राग हो। परमात्मा प्रति अनुराग होस् अनि संसारबाट वैराग होस्। त
यो संसार प्रतिको बैर भाव अनि परमात्मा प्रतिको राग भाव मिश्रित भएपछि बल्ल वैराग आउँछ। कति चाहिँ वैरागी भनेका छन् अनि संसार त छोडे, संसारबाट वैरागी भए, माता पिता पनि त्यागे हैन, विवाह गरेन, ब्रह्मचारी रहिरहे, मतलब आफ्नो श्रीमती घर पनि नहुँदै त्यागे, सब कुछ त्यागे, नाम पनि पुरानो नाम फेरिदे, त्यो पनि त्यागिदे, नयाँ नाम राखे, फलाना नन्द, फलानो सरस्वती, फलानो पुरी हैन राखे। अब ये त राखे त राखे, सबै कुरा फ्याँके, तर परमात्मा प्रति राग चाहिँ छैन। अनि परमात्मामा भक्ति गर्नुपर्ने, प्रेम हुनुपर्ने, त्यो भक्ति भावको विधिप्रति पनि उनीहरूको उदासीनता। त यो त सिर्फ कमजोरी मात्रै भयो, काम गरेर खानको अप्ठ्यारोले साधु भएको जस्तो मात्रै भयो। साधु भएपछि त झन् बढी जिम्मेदारी आउँदछ। परमात्मालाई रिझाउने, परमात्मालाई प्रसन्न गर्ने, परमात्मा प्रति कसरी प्राप्त हुनुहुन्छ, कसरी उहाँको भक्तिलाई विकास गर्न सकिन्छ, अनुराग कसरी बढ्दछ परमात्मा प्रति, त्यो पनि छैन। मैले धेरै साधु सन्त आदिहरूको सत्सङ्ग अनि आश्रमहरूमा बस्ने मौका मिल्यो। बिहान बेलुकाको पूजा पाठ पनि किन गर्नु पर्दछ र भनेर नास्तिकतालाई बढी आधार दिने। बिहान बेलुकाको पूजामा हुन त हो, ठिक छ, मानसिक पूजा गर्नु उत्तम हो, तर पनि यदि मठ मन्दिरमा, आश्रममा, गुरुकुलमा, धाममा यदि छौँ भने नित्य नियम पनि जरुरी हुन्छ। त्यो नित्य नियमले संस्कार विकासित गर्दछ अनि अनुराग उत्पन्न गर्दछ। देवचन्द्रजी महाराजको जीवन चरित्र हामी श्रवण गर्दैछौँ। उहाँको एक एक जीवन चरित्रलाई हामीले यो मनन गर्नुपर्दछ। देवचन्द्रजी महाराजको जीवन चरित्रलाई श्रवण गरेर नास्तिक बन्नु भने हामीले देवचन्द्रजी प्रति विश्वासघात गर्यौँ, कृतज्ञता गर्यौँ। तर देवचन्द्रजी महाराजको चरित्र श्रवण गरेर हामी प्रेम भाव, भक्ति भाव विकसित हुन्छ, त्यस्तै सेवा भाव उत्पन्न हुन्छ भने हामीले देवचन्द्रजी प्रति कृतज्ञता गर्यौँ। हामीले उहाँको चरित्रलाई गरेर उहाँलाई हामीले धन्य बनायौँ। देवचन्द्रजी महाराज यानि कि देवचन्द्रजी महाराज पनि माथि बसेर हामीलाई आशीर्वाद दिने गर्नुहुन्छ, स्याबास भनेर हैन। हामीले हाम्रा माता पिताहरूले केही राम्रो काम गरे, उहाँहरू खुस हुने काम गर्यो भने हाम्रा माता पिताले कसरी आशीर्वाद दिइबक्सनुहुन्छ, त्यस्तै देवचन्द्रजी महाराजले पनि हामीलाई धेरै आशीर्वाद दिइबक्सनुहुन्छ। तब जसरी हामीले अन्य भौतिक संसारलाई त्यागेका छौँ, जति भौतिक संसार त्याग्यौँ त्यति नै हामीले परमात्मा प्रति राग उत्पन्न हुनुपर्दछ र त्योभन्दा बढी परमात्मा प्रति अनुरागलाई स्वीकार्न सक्नुपर्दछ। परमात्मा प्रतिको अनुरागले तार्दछ, संसार प्रतिको रागले डुबाउँदछ। संसारतिरको आकर्षणले, त्यहाँ संसारको चिन्तनले ध्यातो विषयन पुंस संगतेषु उपजायते, संगात संजायते काम, कामत क्रोधो भिजायते, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशत् बुद्धिनाश, बुद्धिनाशत् प्रणश्यति। बार बार विषयको चिन्तन गर्दाखेरि विषय प्रति राग उत्पन्न हुन्छ, विषय वासना प्रति लगाव उत्पन्न हुन्छ। अनि संग भनेको लगाव, संगा सञ्जायते काम, जब लगाव उत्पन्न हुन्छ त्यसलाई पाउने, त्यसलाई कसरी प्राप्त गरौँ भने काम उत्पन्न हुन्छ, कामना उत्पन्न हुन्छ। जब कामना उत्पन्न हुन्छ अनि त्यो काम गरेको प्रति वस्तु पाइँदैन भने फेरि क्रोध, काम क्रोध, क्रोधात् भवति सम्मोह, हैन, कामबाट क्रोध उत्पन्न हुन्छ अनि क्रोध उत्पन्न भएपछि सम्मोह हुन्छ। सम्मोह भनेको बुद्धिले विचार शक्ति गुमाउँदछ, पागलपना आउँछ, एकहोरोपना आउँछ। अनि सम्मोह बुद्धि भ्रंशात्, सम्मोह त्यस्तो मूर्खपना आएपछि बुद्धि नाश हुन्छ, विचार विवेक नाश हुन्छ, विवेक शून्य हुन्छ अनि नगर्ने कार्य पनि गर्नलाई प्रेरित गर्दछ। बुद्धि नाशत प्रणश्यति, बुद्धि नाश भएपछि त्यसको पतन भएर जान्छ। त्यस कारणले जसरी संसारतिरको राग हटाइएको छ,
त्यति त्यो हटाइएको रागलाई परमात्मामा लगाउनु, न कि परमात्मातिरको भक्ति भाव पूजा पाठ ध्यान जप तप प्रति पनि राग हटाउनु होइन। त्यताबाट राग हटाउन मिल्दैन। त यहाँ देवचन्द्रजी महाराजको वैराग उत्पन्न भएको छ। घरमा खटपट हुन्छ, मनमा वैराग उत्पन्न भइरहेको छ। घरका सदस्यहरू, माता पिता, इष्ट मित्र बहुत आएर सम्झाउन थाल्दछन्। दुनी से बैर रहे उन्हें देखे लगे आग। दुनियाँदेखि बैर भाव, दुनियाँदेखि एक प्रकारको बैरीपना, यो दुनियाँदारी संसारी प्रति उहाँको बिल्कुल आकर्षण छैन, मन पर्दैन। उहाँको राग त परमात्मा प्रति छ। परमात्माको त्यो अनुरागमा डुब्न चाहनुहुन्छ। अनि संसारका जति पनि सम्बन्धीहरू छन्, इष्ट मित्र छन्, सबै आएर उपदेश दिन थाल्दछन्। दही सिखापन बहुत कर कर थाके सब कोही। उपदेश दिन खोज्दछन्, बाबु तिमी त एक्लो छौ, हेर बुबा आमालाई सघाउनु पर्छ, संसारतिर लाग्नु पर्दछ। अब अलि ठुलो, अब विवाह गर्ने बेला हुन लागिसकेको छ, विवाह पनि गर्नु पर्दछ राम्रै कन्या हेरेर। अनि तिमीले माता पिताको सेवा गर्नु पर्दछ। तिमीले यसरी भक्ति वैराग्य बन्नु हुँदैन, वैराग्य धारण गर्नु हुँदैन भनेर पुरा सम्झाउन थाले। इष्ट मित्र, मामा आए त्यही सम्झाउँछन्, काका आए त्यही सम्झाउँछन् होइन। अब इष्ट मित्र जो पनि आउँछन् त्यही, ठुलबा आए त्यही, ठुली आमा आए त्यही होइन, सबै सम्झाउन थाले। दही सिखापन बहुत। तर देवचन्द्रजी महाराज आफ्नो छोड्नुहुन्न। अरू सम्झाउँदै गर्छन्, उपदेश दिँदै गर्दछन्। उनीहरू थाक्छन्, तर देवचन्द्रजी महाराज आफ्नो छोड्नुहुन्न। कर कर थके सब कोई। चलते चलते रुक गई दुनिया, हम न रुके। चलते चलते रुक गई दुनिया लेकिन हम न रुके। कहते कहते थक गई दुनिया लेकिन हम न झुके। भन्दै गर्छन्, तर म झुक्दिन, आफ्नो लक्ष्यबाट कहिले पनि डग्दिन। देवचन्द्रजी महाराजको मनमा यस्तो दिव्यता छ। ए फिराए ज्यू फिरे कहे सम्झावे सोए। कसरी हुन्छ, कसरी सम्झाएर हुन्छ? यदि यिनको वैराग्य भावबाट यिनलाई घुमाउन सकियो भने, संसारप्रति ल्याउन सकियो भने धेरै राम्रो हुन्छ, कल्याण हुन्छ भनेर धेरै उपाय गरे। तर जसरी पनि देवचन्द्रजी महाराजको त्यो दृढ सङ्कल्प छ, त्यो सङ्कल्पलाई कसैले पनि त्यसलाई फेराउन, त्यसलाई तोड्न सक्नु भएन, सकेनन्। तब देवचन्द्रजीको मनमा यस्तै विचार झन जागृत भएर आयो कि मैं जाऊँ कहूँ विदेश, तहाँ जाएकी खोज करूँ कोही मोहे दे उपदेश। म कतै भाग्न पाए नि हुन्थे। एक घरको झमेला, इष्ट मित्र आउँछन्, त्यो भन्छन्, उहाँलाई बिल्कुल मनै पर्दैन। उहाँको मनमा के छ, अरे यो कयौँ जन्म भयो होलान् मेरा, अनि यस्ता इष्ट मित्र कति भयो होलान्। यी त सब दुःखका होइन, सुखका साथी हुन्, दुःखका कोही पनि होइन। यी सबै आएर आफ्नो आफ्नो जताउँछन्। अलिकति कि पिताजीसँग माल छ, उहाँ एउटा राम्रो सौदागर व्यापार भएको छ, अनि त्यही भएर भिड आउने बेला घरमा भिड हुने गर्दछ पाहुना पाछाहरूको। यदि मधुमेह मेरो पिताजी गरिब हुनुहुन्थ्यो, खाना दुई छाक खानलाई बहुत मुस्किल हुने गर्दथ्यो भने यी को आउँथे, कोही आउँदैथन्। सब दुःखका सुखका साथीहरू हुन्, सुखका इष्टमित्र हुन्, दुःखका यी कोही होइनन् भन्ने पनि थाहा छ देवचन्द्रजीको मनमा। सुख के सब साथी दुख में न कोई हुन्न क्या। त देवचन्द्रजीको मनमा यही लाग्छ, म कसै हुन्छ यो झमेलाबाट निस्केर जाउँ, कहीँ विदेश जाउँ, अनि कतै यो उपदेश प्राप्त गरौँ, कसरी हुन्छ त्यो कच्छ देशसम्म पुगौँ। उमरकोटबाट, मारवाडबाट कच्छ प्रदेशमा आउने बहाना खोजिरहनु भएको छ, मौका खोजिरहनु भएको छ। पूछ त फिरे सब ठौरो कोही मुझे बतावे राह, या समय राजा उमरकोट का ताको बजिर जाए ता। कसैले त मलाई बताओस्, कोही त मलाई बाटो देखाइदियोस्, कसरी निस्किन पाए हुन्थ्यो भन्ने विचार गर्दा गर्दै पत्ता लाग्यो
त्यही स्थानका अमरकोटका राजाका राजकुमार यानी कि राजकुमारको विवाहको लागि जन्ती लिएर त्यहाँका वजिर मन्त्री लिएर जाँदै रहेछन्। त्यो पनि खाडा विवाहको जात था कच्छ में। खाडा बिहानेको, खाडा भनेको तरबार। त्यति बेलाका सानसाना राज रजौटाहरू धेरै थिए। त एउटा रजौटाका अर्को रजौटासित अलिकति दुश्मनी पनि हुने गर्दथ्यो। त्यस कारणले त्यो दुश्मनी हुने कारणले गर्दा राजकुमारहरू आफ्नो विवाहमा आफै सजिएर जाँदैनथे। उनीहरूको प्रतिनिधिको रूपमा तरबार पठाइन्थ्यो अनि मन्त्रीले तरबार लिएर गएर त्यही तरबारसँग विवाह विधि पुरा गराएर अनि राजकुमारी यानी कि हैन बेहुलीलाई लिएर आउँदथे र अनि यहाँ ल्याएर दरबारमा भित्राउने गर्दथे। जन्ती लिएर जाने मन्त्रीको कार्यभार हुने गर्दथ्यो। त्यस्तै उमरकोटका पनि त्यस्तै चलन रहेछ र त्यस्तै गरी त्यहाँका मन्त्री जसको नाम लालदास देसाई थियो उनी जन्ती लिएर जानै छन् भन्ने कुरा देवचन्द्रजीको मनमा लाग्यो। उहाँले थाहा पाउनुभयो अनि उहाँलाई मनमा लाग्यो गएर म सोध्नुपर्छ होला भनेर, सोधेर जान्छु होला भनेर। 200 असवारी एक बैल उताले पछवाने, 200 सवारी 200 असवार 200 त ऊँटहरू घोडाहरू हिँड्ने असवारीहरू थिए भने एउटा चाहिँ रथ टाइपको बैलगाडा, यहाँ बैल भनेर भनिएको छ हैन। एक चाहिँ गाडा टाइपको थियो, अरू सबै ऊँटको एउटा चक्कावाला गाडा एउटा, अरू सबै ऊँटका सवारीहरू थिए, घोडाका सवारीहरू थिए। त यी सवारीहरू लिएर जाँदै रहेछन् 201 सवारी लिएर। श्री देवचन्द्रजीले जब यो कुरा सुन्नुभयो अनि ती वजिर कहाँ गएर सोध्न थाल्नुभयो। ती वजिर कहाँ गएर सोध्न थाल्नुभयो अनि हे वजिरजी, हे मन्त्री महोदय, हजुर जन्ती लिएर कच्छ जाँदै हुनुहुँदो रहेछ, मैले थाहा पाएँ। म पनि हजुर सँगसँगै जान्छु, मलाई पनि सँगसँगै लैजानुहोस् है भनेर सोध्नुभयो। तब वजिरले ती मन्त्रीले सोधे, अरे बालक देवचन्द्र, के तिमीसँग कुनै सवारी छ? चढेर जाने ऊँट छ, घोडा छ? छैन। अरे तिमी कसरी जान्छ त हामीसँग? हामी त जति हामीसँग 201 सवारी छ अनि त्यसमा टनाटन सवारी छौँ, त्यसमा पुरै हामी भरिएका छौँ, तिम्रो लागि ठाउँ छैन। अनि तिमी हामीसँग आउनु पर्दैन, आउनु तिमी हामीसँग। तिमी होइन, देवचन्द्रले भन्नुभयो म हिँडेरै आउँछु नि, पछि पछि हजुरको पछि पछि अथवा पैदल आउँछु, मलाई सवारी चलाउनु पर्दैन, म हजुरहरू पछि पछि दौडिँदै आउँछु। अरे हामी असवारमा ऊँटका यति लामा लामा पाउहरू हुन्छन्, ऊ कति छिटो, अनि घोडा कति छिटो दौडिन्छ। यसरी सवारी सँगसँगै तिमी आउन सक्दैनौ, यो बालक हौ तिमी, अहिले तिम्रो यसरी हिँड्ने बेला भएको छैन, तिमी आउनु पर्दैन भनेर सिधै नकारी दिए। तब देवचन्द्रजी महाराजलाई यस्तो लाग्यो, जब हिँडेरै जानु छ भने यिनलाई किन सोधिरहनु मैले, त्यसैमा सोध्न आएछु, व्यर्थ गयो मेरो यो। जब जुनै चिज पाइँदैन जस्तो लाग्छ भने हामीलाई कुनै चिज कोहीसँग माग्न गयो अनि उहाँले दिनु भएन भने बेकार मागेको जस्तो हैन, व्यर्थैमा मागेको जस्तो हुन्छ। त देवचन्द्रजी महाराजलाई पनि त्यस्तै भयो। उहाँले भने किन मैले सोध्नु पर्नु? तब श्री देवचन्द्रजी विचारिया, मैं काहे पूछू यिनी, मैले किन सोधेछु हैन, किन यसलाई सोधौँ? म यिनको पछि पछि जान्छु, यी अगाडि जान्छन्, यिनीलाई थाहा नपाइकन पछि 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 यिनलाई हेर्दै हेर्दै गए भइहाल्यो। मलाई साथी चाहिएको त हो। कच्छ जाँदाखेरि बाटोमा ठुलो रण प्रदेश आउने गर्दछ अनि बालकदेखि नै माता पिता व्यापारको काम गर्ने भएको कारणले व्यापारको सिलसिलामा आउने जाने गर्दा बाटोमा धेरै कष्ट भएको कुराहरू, लुटिएका कुराहरू, चोरले चोरेको कुराहरू सुन्ने गर्नुहुन्थ्यो। त्यसैले एक्लै दुक्लै यहाँ कोही हिँड्न सक्दैन भन्ने कुराहरू बालकपनदेखि नै सुनिरहनु भएको कारणले उहाँलाई एक्लै जानलाई हिम्मत नआएको मात्रै हो। अनि अहिले विचार गर्नुभयो, जन्ती जानेछन्, जन्तीको पछि पछि जान पाए, जन्तीको पछि पछि म जान पाएँ, मलाई यो सब केही डर हुँदैन थियो भन्ने विचारले जब हिँडेरै जानु छ, पैदलै जानु छ भने यिनलाई किन सोध्नु, म यिनको पछि पछि पीछे चला जाऊँगा, अपने पाव से आफ्नै पाउद्वारा म पछि पछि जानेछु भन्ने विचार गर्नुभयो। र अनि यो विचार गरेर
घरमा गएर तयारी गर्न लाग्नु भएको छ। यो तयारी गरेपछि कसरी निस्किबक्सनुहुन्छ घरबाट कच्छ प्रदेशको लागि खोजको लागि, यो प्रसङ्ग चाहिँ भोलि श्रवण गर्नेछौँ। आजलाई यही विश्राम गर्न चाहन्छु, किन अघि यो विद्युतको प्रतिरोधको कारणले यसको यो रोध आउने र जाने भएको कारणले अलिकति बिचमा त्रुटि पनि भएको छ, कनेक्सन हाम्रो छुटेको छ। भोलि पनि फेरि यसै गरी यसै समयमा यहाँहरू उपस्थित हुनुहुनेछ र अनि श्रीमद् वितक चर्चाको लाभ लिनुहुनेछ भन्दै भन्दै अहिलेलाई विश्राम गर्न चाहे। बोल श्री कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय, किनोपुरी धाम की जय, आचार्य श्री 108 कृष्णमणि जी महाराज की जय, श्री नौतन धाम की जय।